सो बिस्तारै विगल गर्ने वरिपरि अनि त्यसपछि बिचमा सेन्टरमा फर्स्ट पोर एन्ड देन सेकेन्ड पोर एन्ड देन थर्ड एन्ड फोर्थ अझै एउटा लास्ट एउटा अनि माथि स्ट्रेट लाइन काट्ने अनि इन्डिङबाट लास्टको टुलिपबाट चाहिँ सट्ट लाइन स्ट्रेट तानेर एउटा पोर गर्ने एन्ड देन टुलिप स्वान। सट्ट मिक्सिङ गर्ने, सट्ट पोर गर्ने बिस्तारै, फेरि अर्को पोर, फेरि अर्को पोर, फेरि अर्को लास्ट एउटा अनि टक्क लाइनिङ हान्ने अनि लास्ट इनबाट सिधा लिएर आएर झ्याप्प टाउको हान्ने, सट्ट उठाउने। दिस इज कल्ड टुलिप स्वान। तो मिक्स करने, टक्क फर्स्ट पोर, सेकेंड पोर, थर्ड पोर, फोर्थ पोर, लास्ट पोर, लाइन इन्डिङबाट सट्ट लिएर आउने, ज्याममा हाल्ने, फुत्त उठाउने, टुलिप स्वान।